भन्दा अगाडि चाहिँ हामी अब कस्तो भनेपछि अब गोतान्दाबाट छिर्ने भन्ने कुरो थियो। अब त्यहाँबाट चाहिँ 10 घन्टा लाग्थ्यो होइन। अहिले चाहिँ हामी 4 घन्टाको बाटोबाट चाहिँ जान लागेको हो। अब यही हो, खाना खायो, अलिक खाना खाइसकेपछि हल्का जान्न पनि गाह्रो जस्तो फिल भयो। त्यही भयो अब चाहिँ पुजी चाहिँ मेरो पछाडि छ है। यही हो, अब हामी चाहिँ अब एकैछिनमा अब रेडी भएर रेडी हुन्छौँ अनि निस्किँदै गर्छु ल। त्यही हो, अब अरू त देखाइहाल्छ, बाँकी अपडेट दिँदै गरौँ ल। एकदम दिनु दाइ ठिक छ नि ल। राइट 5 minutes later. Main content I got here. What? It's just deep. मलाई बाल्न अहिले चाहिँ हामी आइसक्यौँ। बसेर 11 मिनट गएको छ है। लास्ट चाहिँ जाडो लाउडी यहाँबाट यही मान्छेलाई पनि देख्नु गाह्रो भइरहेछ। सनराइज हेर्नु पायो भने त रमाइलो हुन्थ्यो। फुजी क्लाइम्ब द्याट्स द बिगेस्ट थिङ आजको लागि चाहिँ।
यति म घटाइदिउँ कति के हुन्छ के जति भयो नि आफै बोल्नु हिसाब गर्न भन्न खा त अहिले कस्तो लागिरहेको छ त राम्रो थियो होइन अरू त के भन्ने हो र त्यस्तै हो त्यही हो जनकलाई एकदम बवाल बवाल हो मोटे के कस्तो लागिरह अहिले अहिलेसम्म त सही भएको ए त्यस्तो पो जम्मै खानु पर्यो त जता नि भोग्ला
फाइनली वेयर ब्याक टु आवर होम होइन अब अहिले चाहिँ दिपेन दाईको घरमा छ अब एकैछिन दिपेन दाईको रुममा बसेर अनि प्रतीक र म चाहिँ हामी घर जान्छ त्यही हो हाम्रो ट्रिप चाहिँ राम्रै भयो त्यही छ ट्रिपको एक्सपिरियन्स वाज लाइक टोटली ड्याम वाइल्ड है अनि कस्तो भन्दा नि अब अलि चढ्दाखेरि चाहिँ हेलचक्राइ नगरिदिनु होला किनकि गाह्रै हुँदो रहेछ अनि यस्तो मेन कुरा चाहिँ माथि चाहिँ माइनसमा पुग्छ होइन अनि त्यसको लागि चाहिँ सजेस्ट गर्छु कि लाइक पानी अनि लाइटहरू अनि ज्याकेट कपडाहरू चाहिँ अलि तातो तातो न्यानो होइन आफूलाई हुने कपडाहरू अनि स्ट्रिकहरू यहाँ फेरि गर्मी छ भनेर वहाँ जाडो हुँदैन भनेर नसोच्नु होला वहाँ चाहिँ लास्टैभन्दा लास्टै जाडो हुन्छ माइनसमै पुग्छ होइन बिहानको समयमा चाहिँ त्यही हो म सजेस्ट गर्ने कुरा चाहिँ दिउँसोमा भन्दा राति चढेको चाहिँ राम्रो जस्तो लाग्यो किनकि लाइक हुन्छ नि अब त्यो दिउँसोमा हेर्दाखेरि चाहिँ माथि अग्लो देख्छ अनि चढ्दाखेरि चाहिँ कतिखेर त्यो ठाउँ आउला भन्ने हुन्छ नि त अनि मान्छेको क्युरियोसिटी नै धेरै भएर चाहिँ मान्छे थाक्छ क्या त्यो हुनाले चाहिँ मान्छे त्यो डेस्टिनेसन पुग्नुभन्दा पहिला नै गिभ अप गर्छ जस्तो लाग्छ मलाई चाहिँ हामीलाई चाहिँ त्यही भएको थियो जब झर्ना आउँदाखेरि तर त्यही हो तर रातिमा त त्यो देख्दैन अनि त्यो भएपछि पनि सर जानु मिल्यो नि त आफू त अब आइहाल्छ नि भन्ने हुन्छ नि त अब त्यो कुराहरू हो अब त्यही हो सजेसन चाहिँ यति हो हाम्रो ट्रिप चाहिँ राम्रो भयो त्यही हो रमाइलो जर्नी पनि राम्रो भयो घुम्दै आयो आउँदाखेरि चाहिँ त्यही रमाइलो भयो अब किन हाइवे आउने हो र लोकलै आउँ घुम्दै आउँ भन्ने कुराहरू गर्नु भइहाल्यो अनि त्यही भएर लोकलै आएर रमाइलो भयो लगभग हामीले 7 to 8 आवर कन्टिन्यू ड्राइभ भनेको है जाम थियो होला 8 आवर त होइन होला सायद अब वहाँबाट 11:30 भनेपछि लगभग अहिले त्यस्तै चलायो होला त्यही हो रमाइलो भयो अब अरू त के भन्ने र स्टे ट्युन होइन अब भ्लगहरू चाहिँ अब भ्लग भन्दा नि अब यस्तै कन्टेन्ट अब कतै घुम्न गयो भने चाहिँ आइरहेको छ नत्र त अब त्यही हो अब यताउति भिडियोहरू त आइरहेको छ तर म त्यस्तो बोल्न चाहिँ हल्का लाज लाग्छ क्या त्यही भएर भिडियो पनि आउँदैन बोलेको त्यसको लागि चाहिँ क्षमा प्राप्ति त्यही हो थ्याङ्क यू फर वाचिङ सब्सक्राइब त के भन्नु है स्टे ट्युन विथ मी अब आइम गन लाइक अपडेट यु लाइक डे बाई डे अब एउटा भिडियोहरू आयो भने चाहिँ हालिरहेको हुन्छ स्टोरी चाहिँ त्यस्तो धेरैले त हेर्दैन त्यही पनि हेर्नै होला है धन्यवाद सेयर गरिदिनु त्यही हो थ्याङ्क यू यस्तैमा तर पानी चाहिँ त्यसरी नै आउने क्या तर एकदम स्विमिङ पुलको फोर्स तरिकाले करेन्ट वाटर होइन कि फोर्स तरिकाले वेभिङ तरिकाले हुन्छ नि त्यसरी आयो स्विमिङ पुलमै अनि के गर्नु त के भन्नु त अनि त्यो चाहिँ मलाई खेल्न मन लाग्यो अनि खेलेर के अन्त कस्तो खेल्ने त नि स्विमिङ ए त्यस्तोमा स्विमिङ खेल्छ स्विमिङ पुल मेरो भिडियो किन गरेको होला